सो अल राइट गाइज हामी चाहिँ फर्किँदैछ हेलो हेलो एक राउन्ड हानेर जाने है कि यो सो ओके सो यो गुम्बाको कसम खाएर एक MRB को च्यानलमा सब्सक्राइब हानिदिनु होला सो थ्याङ्क यू सो मच गाइज सो अहिले मेरो मर्च किन्नु मन छ भने चाहिँ मेरो MRB स्टोरमा इन्स्टाग्राममा अर्डर गर्न सक्नुहुन्छ तपाईँहरूले सो खतरा ड्रइङ रहेछ त्यहाँ सो अनि त्यसपछि चाहिँ तपाईँले सो किनेर MRBलाई सपोर्ट गर्न सक्नुहुन्छ सो राइट सो व्हाट्सअप एभ्रीवन दिस इज अ बोय बेबी वेलकम ब्याक टु अनदर एपिसोड अफ MRB भ्लग्स सो आज चाहिँ म अहिले हाम्रो ले भ्यालीतिर फर्किँदैछ हामी चाहिँ होइन सो फेरि अब हामी यहाँ भोलि गइन्छ नि त अनि भ्लग पनि अड्किसक्यो अनि हरायो नि त भ्लगहरू होइन अनि त्यो भएको कारणले चाहिँ म फेरि एउटा नयाँ भ्लग स्टार्ट गर्दैछु सो हेर्न सक्नुहुन्छ हजुरहरूले अब अरू यहाँ के नै हेर्नु छ र होइन यसरी ओ माई गड हेर्नु पर्दैन अनि हिमाल हेर्न सकिन्छ अरूभन्दा पनि धेरै होइन हिमाल भन्दा पनि पहाड के अब उजाड पहाड जुन कि रुखै छैन क्या पहाडहरूमा के नै डेभलप छ भनौँ न ठाउँ चाहिँ होइन अरूभन्दा चाहिँ हाम्रो नेपालभन्दा चाहिँ होइन तर आपुनका जन्मभूमि चाहिँ एक कम्पेयर गर्ने के लिए नै बनाए सो त्यही नै हो पुरानो स्कुटर मोपेड हो कि के हो त्यस्तो स्कुटर पनि छ क्या यहाँ अनि यहाँ फेरि यस्तो सिला हाम्रो गाउँ अब हुन्छ नि मुस्ताङतिर पाउने ढुङ्गा हुन्छ नि त्यो चिल्लो ढुङ्गा के गोलो यहाँ एकदम धेरै रहेछ है बनाएको छ सही हो ठाउँ चाहिँ यहाँ के हो यो गुम्बा हो कि के हो मन्दिर जस्तो छ ठुलो बरु हरियाली बिचमा हामी यो डाँडा कतेर जानुपर्छ है सो डुला दाइ पनि आउनु भएको छ अनि हिजोको गएको जस्तो चिल्लो बाटै नरहेछ क्या दाइ त मजा आउने कि अब यहाँ घाउै भयो मेरो यहाँ तातो छ सही हो दामी ल उयो झ्यालै खुल्ला गरेर हिँड्यो यहाँ गाडीको चाहिँदैन तेरो जुटो माया सो अब हामी लेको भ्यालीमा आइसकेको सिटीमा आइसकेको छ सही हो अब चाहिँ हामी बाइक बुझाइदिन्छ हाम्रो भोलि बिहानको कति बजे 10-11 बजे हो कि समथिङ त्यस्तै बजे फ्लाइट छ सो जानुपर्छ 1 घन्टा भोलिको फ्लाइट चाहिँ फेरि दिल्लीमा दिल्लीबाट फेरि काठमाडौँको फ्लाइट छ सो यहाँ यस्तो निलो भयो कि अघि च्यापेर आयो सही खतरा बनाएको यस्तो मूर्ति हो दामी कताबाट हो मलाई फेरि 1 राउन्ड हान्न मन लागेको छ डुला दान अन्जलसम्म म यो मूर्तिलाई 1 राउन्ड हान्छु दुलाले पनि आउनु भएको अवस्था त्यो ड्युक 250 मा नि डट हेलमेट लाएर हिँडेर खतरा देख्दो रहेछ यार दामी हो दामी फेरि यहाँ पनि छ अझ एउटा राइड हो कि ले फोरा कता हो म त रङ वे गइरहेको सो अब हेर्न सक्नुहुन्छ हामी फेरि भ्याली सिटीभित्र छिरेको छ अल राइट गाइज अल राइट हेलो गुरुजी अब यतातिर चाहिँ धेरै जस्तो होटेलहरू पाउँछ होटेल ले भ्यालीमा आउनु भयो भने होटेलहरू पाउन चाहिँ ढुक्क हुन्छ फेरि हामी बसेको चाहिँ त्यो गुम्बाको तल हो क्या अनि सही हो हामीले ट्याक्क चिनिन्छ नि त सजिलो हुन्छ मिठो पड्के छ त बाइक त बाइक बटार्नु त
डेन्जर डुडु गरे सो अब चाहिँ हामी बाइक छोड्न जाने कि होटल जाने हो होटल जाउँ अब अहिले होटल जाने रेस्ट गरौँ ओके दामी सो अब तपाईँहरू यहाँ घुम्दै आउनुहुन्छ भने चाहिँ मैले अगाडिको भ्लगमा इन्फर्मेसन दिइसकेको छु तपाईँहरूले कार्ड बनाउनु पर्छ अनि यो त्यो हुन्छ नि अब पर्मिट ल्याउनु पर्छ होइन त्यति भएको कारणले चाहिँ अलिकति बुझेर आउनु होला होइन अनि बाइक हायर गर्नु छ भने चाहिँ 1 हप्ता अगाडि नै यहाँ कसैको हुन्छ नि यहाँको ठाउँबाट हजुरले बाइक हायर गरेर बुक गर्न सक्नुहुन्छ बाइक माथि हो सिधै बाइक हायरको लागि चाहिँदैन तेरो झुटो माया लैजा माया पक्कु पारेर सही जे हेऱ्यो त्यही रमाइलो लाग्ने कि है दामी त्यहाँ तलबाट लेफ्ट राइट हो होइन भ्यालीहरू अब त्यस्तो मलहरू छैन जस पुरानो स्टाइलको टिपिकल टाइपको हुन्छ नि दामी घरहरू छ औ नौ यहाँ चाहिँ एउटा यस्तो सिटी एरिया एउटा यस्तो मेन एरिया जस्तो छ पसलहरू भएको होइन अनि ओए खतरा छ त बाइक त यार पुरै फलामकै के अरे सरी कङ्क्रिटकै यस्तो पिल्लर उठाइदिएको छ क्या त्यो कोही गाडीहरू ठोकेर होला नि त यहाँ फुटिरहेको गाह्रो छ सो अब हामी होटल जान्छ अब यतिसम्म हेऱ्यो भइसक्यो ल होटल नजिक आइपुग्यो सो यु गाइज आर फाइन अनि त्यहाँपछि चाहिँ सो भिडियो पनि इन्जोय भयो होला नयाँ ठाउँको नयाँ एक्सपिरियन्स अब नेपालको बन्दै आएर इन्डियामा आएर भ्लग गरिरहेछ इन्टरनेसनल भ्लग सो थ्याङ्क यू सो मच अनि लास्टमा जाँदा इफ यु गाइज वान्ट टु बाई माई मर्च यु क्यान भिजिट माई इन्स्टाग्राममा MRB स्टोर त्यहाँबाट तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ सो थ्याङ्क यू सो मच सी यु अन नेक्स्ट भ्लग बाई